गृहमन्त्री रमेश लेखकले त्रिशुलीमा बस दुर्घटनाबारे छलफल गर्न बनेको अध्ययन समितिको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने बताएका छन्। त्रिशुलीमा भएको बस दुर्घटनाबारे मन्त्रालयमा भएको मङ्गलबारको छलफलमा उनले भने, त्रिशुलीमा भएको बस दुर्घटनाबारे छलफल गर्न बनेको समितिको प्रतिवेदन प्राप्त भएको छ। प्रतिवेदनलाई पनि अध्ययन गरेर यसमा उल्लेख भएका जति पनि सुझावहरू छन् तिनीहरूलाई सम्बन्धित निकायलाई पठाउने र त्यसको कार्यान्वयन गराइनेछ। अध्ययन कार्यदलले चितवनको सिमलतालमा भएको दुर्घटनामा भेलबाडीले दुईवटा बस बगाएको निष्कर्ष निकालेको छ। गृहमन्त्री रमेश लेखकलाई बुझाएको उक्त प्रतिवेदनमा दुर्घटनास्थलमाथिको भिरालो पहाडी क्षेत्रमा उचित इन्जिनियरिङ बिना नै सिमलताल, बाङ्गेसाल, डुम्रे गाउँ जाने बाटो हालै खनिएको र सडक खन्दा निस्केको माटो जथाभावी फाल्दा त्यसले भेलबाडी उत्पन्न गराएको निष्कर्ष छ। असार 28 बिहान मुगली नारायण सडक खण्ड अन्तर्गत सिमलतालमा पहिरोसँगै आएको लेदोले बगाएर दुईवटा यात्रुवाहक बस त्रिशुलीमा पुर्याएको थियो। दुवै बसमा गरेर 65 यात्रु सवार थिए। 65 मध्ये 3 यात्रु पौडिएर नदीबाट बाहिर बाँचेका थिए। 63 खोलामा हराएकोमा 24 शव विभिन्न स्थानमा भेटिएको थियो। अहिले पनि 29 यात्रु दुवैवटा बससँगै हराइरहेका छन्। घटना छानबिन गर्न गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा 6 अध्ययन कार्यदल बनाइएको थियो। कार्यदलमा प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्री सहित सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक शङ्कर खनाल, विपद प्राधिकरणबाट सन्ध्या सिग्देल, यातायात व्यवसायी सरोज सिटौला र भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधिका रूपमा प्रकाश भण्डारी छन्।